रौनक नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज 2078 साल फागुन 18 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। प्रश्न नम्बर 1, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2078 साल फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको थियो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउने भएको छ। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30मा सम्झौता दर्ता गरिएको थियो। कानुन, न्याय र संसदीय मामिला मन्त्रालयको राय अनुसार संसदमा दर्ता गरिएको थियो। कानुनकै राय अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको हो। अन्य सन्धि भने सङ्घीय संसदको दुवै सदनबाट अनुमोदनको अभ्यास रहेको छ। प्रश्न नम्बर 2, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? यसको सही एन्सर हो सन् 2022 फेब्रुअरी 24। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले फेब्रुअरी 22मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताए। यसअघि सन् 2014मा युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको हो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो, यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 को अगस्टमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो। तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नै पक्षधर देश बनोस् भन्ने रहेको छ। सन् 2014मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019मा हास्य कलाकार समेत रहनुभएका भ्लोदिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकाले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेन बीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारीको चिन्ता छ। क्वेसन नम्बर 3, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2078 फागुन 12 गते। फागुन 12मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी JSC बैठकमा सो सहमति भएको हो।
ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 9औं बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको छ। सन् 2014मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5 मा व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9औं बैठक बसेको हो। प्रश्न नम्बर 4, चर्चित सेभेन रिलालेक्स कुन देशमा रहेको छ? यसको सही एन्सर हो बुल्गेरिया। प्रश्न नम्बर 5, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? यसको सही एन्सर हो मुस्ताङ, मकवानपुर र दैलेख। प्रश्न नम्बर 6, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? यसको सही एन्सर हो लाउ कोटेन्स। सन् 2021 मार्च 6 मा उनको निधन भएको हो। प्रश्न नम्बर 7, किरात राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? यसको सही एन्सर हो साकेला। त्यसै गरी प्रश्न नम्बर 8, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? यसको सही एन्सर हो 5 जना। त्यसै गरी प्रश्न नम्बर 9, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? यसको सही एन्सर हो विक्रम संवत 2077 माघ 14। त्यसै गरी प्रश्न नम्बर 10, टेम्पलेटन प्राइज 2021 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको सही एन्सर हो जेन गुटाल। त्यसै गरी प्रश्न नम्बर 11, सन् 2023 को वन डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? यसको सही एन्सर हो भारत। त्यसै गरी प्रश्न नम्बर 12, गरिबी निवारण कोष कहिले खारेज भएको हो? यसको सही एन्सर हो विक्रम संवत 2078 साल। यसको स्थापना चाहिँ विक्रम संवत 2060 सालमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 13, लोकगायक तथा कलाकार जयानन्द लामाको निधन कहिले भएको हो? यसको सही एन्सर हो विक्रम संवत 2078 फागुन 11 गते। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। विक्रम संवत 2030 सालमा मनको बाँध चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोकसङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको थियो। लामाको आवाजमा रहेका कलकत्ते काइयो केश मेरो बाङ्गो, टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हृदयमा राम्री, चुई चुई चुइकने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल लगायतका गीत निकै लोकप्रिय रहेका छन्। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, एक्सपेक्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? यसको सही एन्सर हो फिफा विश्वकप 2022। त्यसै गरी प्रश्न नम्बर 15, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? यसको सही एन्सर हो 24 वटा, घाटामा सञ्चालित 18 वटा र शून्य कारोबार गरेका संस्था 2 वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 16, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? यसको सही एन्सर हो व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111 रहेको छ। त्यस्तै पहिलोपटक यसै वर्षबाट घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको थियो। भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको।
त्यसै गरी प्रश्न नम्बर 17 पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? यसको सही एन्सर हो उद्देश्य, विषयवस्तु, शिक्षण, सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। त्यसै गरी प्रश्न नम्बर 18 जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? यसको सही एन्सर हो डडेलधुरा। त्यसै गरी प्रश्न नम्बर 19 शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? यसको सही एन्सर हो मार्क भान डोरेन, अमेरिकी कवि हुन्। त्यसै गरी प्रश्न नम्बर 20 कुन जनावरलाई मरुभूमिको जहाज पनि भनिन्छ? यसको सही एन्सर हो ऊँट। विश्वमा सर्वप्रथम बजेट पास गर्ने व्यक्ति को हुन्? यसको सही एन्सर हो रबर्ट वालपोल। ब्रिटेनका तत्कालीन वित्त मन्त्री पनि उनै हुन्। त्यसै गरी प्रश्न नम्बर 22 राजमाता वसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यसको सही एन्सर हो चेपे नदी। त्यसै गरी प्रश्न नम्बर 23 प्राचीन कालमा चोभारलाई कक्षपाल गिरी भनी चिनिन्थ्यो भने चागु नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? यसको सही एन्सर हो दोलाद्रिगिरी। त्यसै गरी प्रश्न नम्बर 24 ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? यसको सही एन्सर हो 1850 किनकि यो पन्छी अन्तिम पटक सन् 1850 नै देखिएको थियो। त्यसै गरी प्रश्न नम्बर 25 सर्वप्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यसको सही एन्सर हो कुलवीर थापा। त्यसै गरी प्रश्न नम्बर 26 चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2074 भदौ 25 गते सनमा 10 सेप्टेम्बर सन् 2017। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? यसको सही एन्सर हो सन् 1989। त्यसै गरी प्रश्न नम्बर 28 हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? यसको सही एन्सर हो आङ्ग्रिता शेर्पा किनकि अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्ने सफल पर्वतारोही पनि उनै हुन्। चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोको रूपमा चिनिने आङ्ग्रिता शेर्पाले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका हुन्। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? यसको सही एन्सर हो भाइजन। त्यसै गरी अन्तिम प्रश्न नम्बर 30 रहेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? यसको सही एन्सर हो 5 स्थायी सदस्य राष्ट्रहरू जुन हुन् अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। हस्त आजलाई यति नै। यदि हाम्रो भिडियो तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि सजेसन गर्न नभुल्नुहोला। धन्यवाद।